हाम्रो सिओ सर यहाँ पढ्नु हुँदैछ एज अ कम्प्लिमेन्टमा है भने तपाईँलाई एउटा उठेर पनि क्वेसन सोध्न सक्दिनँ तर रुजा म्यामले मलाई यहाँ ल्याउनु भयो अनि प्र्याक्टिकल नलेज के हो भनेर तपाईँले मलाई आफै देखिराख्नु भएको छ इभन म उठेर बोल्न नसक्ने मान्छे आज यसरी बोलिरहेको छ. अलराइट गाइज, हामीले चाहिँ कलेजको पेन पनि पाइसक्यौँ होइन. अलराइट गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग, न्यू डे न्यू ब्लग. होप सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु होइन. र आज चाहिँ हामी उहाँजनाटीको आइएसएमटी कलेज सेमिनारमा, किनकि हामीलाई त्यहाँ बोलाउनु भएको थियो नि त, अनि म चाहिँ रेडी भइसकेँ. अब चाहिँ खालि हामीलाई निक्लिन बाँकी छ, अनि एकछिन बस पनि आउने कुरा भएको थियो. बस आउँछ, बस आएपछि हामी यहाँदेखि निस्किसक्छौँ. अब निस्केर त्यहाँ जान्छौँ, त्यहाँको पनि ब्लग बनाउनुपर्छ. अब डाइरेक्ट हामी बसमै भेट्नेछौँ तपाईँहरूलाई. यहाँ चाहिँ यस्तो छ होइन, हामी चाहिँ बसमा चढिसक्यौँ होइन सबजना. अब हामी तपाईँहरूलाई पेटनगर गएर भेट्नेछौँ डाइरेक्ट. हामी चाहिँ यहाँ पुगिसकेको छौँ, अनि यहाँ चाहिँ पानी परिरहेको छ, अनि त्यहाँ हल्का भिड भएको छ होइन, देख्न सक्नुहुन्छ. पानी परेर पर्खेको, अनि त्यहाँ चाहिँ अलिक भिड भएको छ, त्यही भएर चाहिँ हो. नभए हामी अघि छिर्न सक्छौँ. अब त्यहाँ खाली भएपछि हामी पनि छिर्छौँ. मौसम चाहिँ अति रोमान्टिक भएको छ होइन, अछि छिचि पानी आयो सबै रोमान्टिक. पानी नै पानी, हाम्रो अङ्कल त यहाँ हुनुहुन्छ होइन, हामीलाई यहाँसम्म पुऱ्याइदिने भएकोमा धन्यवाद अङ्कल. अनि अब चाहिँ हामी यहाँ बसिरहेको छौँ, अब छिर्छौँ बिस्तारै. हामी आइसक्यौँ, पानी परेर हरायो सबै. यहाँ अरू म्याम हुनुहुन्छ होइन, यता यस्तो छ. हल चाहिँ यहाँ छ हाम्रो, यहाँ चाहिँ यस्तो छ. हामी चिया लभर हो, हजुर धन्यवाद. सदिपको त मेरो भेस र यो कलर म्याचिङ रहेछ होइन, अनब्याक्सिङ घरमा गर्छ. हामी चाहिँ यो अनब्याक्सिङ गर्नु पर्छ, अनबक्सिङ घरमा गर्छौँ होइन. यहाँ मेरो जस्तै एकजना दाइले ब्लग गर्नुहुँदैछ, अनबक्सिङ घरमा गर्ने होइन होइन, बुझेँ नि मैले. जस्तो जस्तो र यसको अनबक्सिङ म घरमा गर्छु, म्याचिङ छ नि त, त्यही भएर होइन. मेरो ओरिजिनल बासु भात लग्ने अरे साथीले होइन. ओए अनबक्सिङ नगर न अहिले, किनकि हामीले चाहिँ कलेजको पेन पनि पाइसक्यौँ होइन, पेन पाइसक्यौँ. आइएसएमटीकै रहेछ. ए रे, अलराइट गाइज, होइन हामीलाई चाहिँ कोक ल्याइदिनु भएको छ. मेरो चाहिँ फेन्डा हो,
सबै थोक्छ कोक स्प्राइट के यहाँ खाँदैछ सबजनाले अब चाहिँ फेरि के आउँछ हेरौँ हामीले चाहिँ भर्खरै ड्रिङ्क्स भन्दाखेरि कोल्ड ड्रिङ्क्सहरू खाइसक्यौँ र यो खोल चाहिँ हामीले फाल्नुपर्ने हुन्छ डस्टबिनमा किनकि यहाँ फोहोर गर्नु हुँदैन होइन हामीले यो डस्टबिनमा खाल्छ सबले भुइँमै राखेको छ तर म पनि भुइँमै राख्छु किनकि त्यहाँ जाँदा अप्ठ्यारो लाग्छ नि त अहिले एकछिनमा फ्यालिदिन्छु म त्यहाँ छ अरूलाई हामीले चाहिँ यहाँ सराइसक्नुभयो अहिलेको समस्याको शरीर त मोडर्न छ दिमाग चाहिँ पुरानो छ अबको समस्या छ पुरानो छ माइन्ड चाहिँ नयाँ छ त्यो म त्यो गर्ने कोसिस गरिरहेको छु म शरीर त नयाँ बनाउन सक्दिनँ नि त नो वान क्यान डु तर म के गर्न सक्छु भने मेरो दिमागलाई जहिले पनि रिसेन्ट बनाउन सक्छु तर यो कलेजमा चाहिँ यस्तो एउटा के स्पेसल छ जुनले हामीले फोर्स गर्छ यसमै पढ भने यसमा एउटा के छ जुन अरू कलेजमा छैन अब फर्स्ट क्वेसनमा के छ भन्ने क्वेसन भेरी गुड यसमा त सबभन्दा पहिला त म छु गाइज हामी चाहिँ यहाँ एसएमको लागि छुट्टै हुनुहुन्छ त्यही भएर यहाँ आउनु भएको छ हामीले लिएर आउनु भएको छ एउटा फुडहरू छ एउटा छ तर द्याट इज द मेन कोर्स है हामीले स्टार्टिङ गर्ने बेलामा जहिले पनि हाम्रो इन्डस्ट्रीमा थ्री कोर्स त्यता बाँकी छ है पेन्डिङ ठ्याक्क सब कुरा भएर हाम्रो सेमिनारको सब कुरा भएर निस्केछौँ बाहिर र यहाँ केटाहरू हुन्छ सबैजना बसिरहेछ यहीँ छ अहिले चाहिँ अब केटाहरू खाने कार्यक्रम हुन्छ अनि हामी अहिले निस्किन्छौँ होइन टप द बिल्डिङ यहाँ यहाँ चाहिँ हामी छौँ अनि हाम्रो सिओ सर यहाँ भन्नुहुँदैछ इज द सिओ अफ दिस आइएसएमटी कलेज होइन युनिभर्सिटी अफ द सन्डरल्यान्ड इन पार्टनरसिपमा रहेछ अनि हाम्रो कलेज चाहिँ यस्तो छ होइन यहाँ देख्न सक्नुहुन्छ पिस ठाउँमा छ होइन नो एनी भोइलेन्स सही छ पिस छ अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ यहाँ हाम्रो बास्केटबल कोर्ट पनि छ केटाहरू यहाँ छन् जाँदैछन् आदि जति मैले चाहिँ सानो भोइसमा किन बोलेको भन्दाखेरि ठुलो भोइसमा बोल्नु अप्ठ्यारो हुन्छ नि त त्यही भएर सानो भोइसमा बोलिरहेको छ नि म चाहिँ त्यहाँ छु हेलो गाडी चाहिँ अब चाहिँ हामी यहाँदेखि निस्किन आँटेको हामी गाडीमा पनि चढिसक्यौँ र अब हामी यहाँदेखि निस्किन्छौँ सबै गरेर होइन त्यसपछि हामी म तपाईँलाई डाइरेक्ट डुबी गएर भेट्नेछु अल राइट गाइज वेलकम ब्याक टु माई अनदर ब्लग न्यू डे न्यू ब्लग होइन नाइट डे नाइट ब्लग होइन अनि म चाहिँ आइफोन 13 प्रो म्याक्सबाट किन भनेको मैले नयाँ होइन मेरो नयाँ आइफोन होइन भर्खरै मैले 500 भ्युज कमाएर लिएको होइन अनि मेरो मोबाइल त मैले राख्नु देखेँ अरे यो यो ब्लग चाहिँ अघिकै है मैले कन्टिन्यू गरेको जुन भनेको थिएँ नि त मैले कन्टिन्यू गर्छु भनेर घर पुगेको थिएँ घर पुगेर मैले फुटबल खेल्न है फुटबल खेलेर अनि यहाँ अहिले एकछिन केटाहरू सबै बसिरहेको छ होइन केटाहरू सबैजना छ अनि केटा हो स्वागत छ मेरो ब्लगमा तिमीहरूलाई मेरो भाइ कस्तो ह्यान्डसम देखेको अनि अहिले चाहिँ भर्खर मैले यहाँ के किन्छ जस्तो लाग्यो के होइन रहेछ अनि त्यही हो आजको दिन यस्तै भयो होइन म वहाँ पनि गएँ सेमिनारमा सेमिनार गरेर आएँ र अनि यहाँ फुटबल फुटबल खेल्यो अब एकछिन हामी यहाँ रेस्ट गरेर घर जान्छौँ होप सबैजनालाई मेरो ब्लग मनपर्छ मन पराइदिनु लाइक सेयर सब्सक्राइब गरिदिनु र डिस्क्रिप्सनमा मैले आफ्नो सोसियल मिडियाहरूको लिङ्क हालिदिएको हुन्छु एकचोटि चेक गर्नु र सक्दो सक्नुहुन्छ भने फलो गरिदिनु इन्स्टाग्राममा स्न्यापमा गर्न सक्नुहुन्छ टिकटकमा फेसबुक एनिथिङ जे जे मैले लिङ्क हालेको छु होइन र मेरो ब्लग चल्छ भन्ने आशा गर्छु होइन